कहिलेकाहीँ जनशिक्षा सामग्रीको त्यो ठुलो मतलब कमेन्ट मतलब त्यो आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीले समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आओस् हामी विगतको मैले पास इज पास भनिसकेका छौँ, वर्तमानमा सचिवजी यहीँ हुनुहुन्छ म यहीँ छु, वर्तमानमा म यो कमेन्ट चाहिँ सुन्न चाहन्न, म यो कमेन्ट चाहिँ सुन्न चाहन्न। अब तपाईँहरूलाई म यहाँ तपाईँहरूमध्येको ध्यान आकर्षण गर्न चाहन्छु, हेर्दै जाँदाखेरि छ क्लासको चाहिँ किताबको चाहिँ छपाइमा तपाईँहरूको त्यहाँ यसो हेर्दाखेरि छ क्लासको किताब छपाइ भइरहेको छैन। छ क्लासको किताब छपाइ भएन भने भोलि छ क्लासको किताब तपाईँले समयमा विद्यालय विद्यार्थीहरूलाई पुर्याउन सक्नु भएन भने त्यसपछि फेरि भन्ने चाहिँ कुन क्लास भन्ने छैन। तपाईँहरूलाई मिडियाले यसरी लखेट्ने छ कि जनशिक्षाले, अनि जनशिक्षा भनिरहँदाखेरि शिक्षा मन्त्रालय जोड्छ, शिक्षा मन्त्रालय जोडिरहँदाखेरि सचिव रामप्रसाद थपोलिया जोड्छ, अनि उहाँलाई मात्रै जोडेर सन्तोष गर्दैन अनि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ भन्छ, अनि यो खालको कमेन्ट चाहिँ हामी सुन्न चाहन्नौँ। त्यसका लागि तपाईँले के अप्ठ्यारो छ पाठ्यक्रमबाट तपाईँहरूले चाहिँ त्यो सामग्री नआएको हो भने सचिवजी पनि यहीँ हुनुहुन्छ म पनि फलोअप गर्छु किन ढिला भएको छ, त्यो किन ढिला भएको छ त्यो तत्काल तपाईँहरू आफै पनि पहल गर्नुहोस्। अनिल झाजी तपाईँ आफै पहल गर्नुहोस्, आफ्नै टिम पठाउनुहोस्, के कारणले ढिला भएको यो चाहिँ लिएर चाहिँ यो कुनै पनि पुस्तक छपाई टाइममा छाप्ने र काठमाडौँमा बसेर त्यो जुम्लाको चाहिँ नि विकट गाउँको स्कुल सम्झने यहाँ त सजिलै पाउनु होला। सबभन्दा पहिले दुर्गम ठाउँमा चाहिँ किताबहरू चाहिँ सप्लाई हुनु पऱ्यो र उनीहरूले फर्स्ट अफ अल उनीहरूले किताब प्राप्त गर्नु पऱ्यो र हरेक कुराबाट सम्पन्न र सहज सहर सहर बजारमा त त्यो छिटो उपलब्ध गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि समयमा अब नयाँ शैक्षिक सत्र असार महिनादेखि सुरु हुँदैछ, अब जसले जे भने पनि एक क्लासदेखि बाह्र क्लाससम्मको हाम्रो जिम्मेवारी कुरा हो, बाह्रदेखि माथि हामी त्यति हेरिरहेको छैन, एक क्लासदेखि बाह्र क्लाससम्म त्यहाँ एकदेखि आठ आठदेखि बाह्र भने जे जे लेखे पनि रङ्गीन पुस्तिका रङ्गीन मतलब चाहिँ किताब जे भने पनि एकदेखि बाह्रसम्मको चाहिँ नि पुस्तकहरू प्रकाशन तपाईँले गर्नैपर्छ, त्यो प्रकाशित पुस्तकहरू समयमै त्यो ठाउँमा पुग्नै पर्छ। कहीँ कतै कुनै पनि बहानामा विद्यालयका विद्यार्थीहरूले नयाँ मतलब चाहिँ नि शैक्षिक सत्र सुरु हुँदा उनीहरूको हातमा किताब नहुने स्थिति नआउने गरी यो किताब प्रकाशनको जिम्मा लिइरहेको यो जनशिक्षा सामग्री केन्द्र लिमिटेडले समयमै विद्यार्थीहरूको हात हातमा आफ्नो आफ्नो लागि पढ्ने पुस्तक उनीहरूको हातमा पुगोस् भन्ने चाहिँ नि म अनिल झाजीलाई को टिम यो सिङ्गो यो टिमलाई म आग्रह गर्न चाहन्छु। यो जनशिक्षा सामग्री केन्द्र अब एटेन्सन पोजिसनमा रहनुहोस्, तपाईँहरू एकदम चाहिँ नि रेडी पोजिसनमा रहनुहोस्। के भन्न खोजे भन्न थाल्नु होला, त्यो रेडी पोजिसन भने के त भन्दाखेरि सबै अहिलेको चाहिँ त्यहाँ हामीले अहिले हेरेका मेसिनहरूमध्ये निर्वाचन आयोगबाट प्राप्त गरेको मतपत्र छाप्नलाई राखिएको मेसिन त्यसलाई पुरा अपडेट पोजिसनमा रेडी पोजिसनमा राख्नुहोस् र निर्वाचन आयोगले आदेश दिनेबित्तिकै खररर मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। त्यो मतपत्र कुनै पनि बेला तपाईँलाई यो आदेश आउनेछ र आदेश आउने बित्तिकै मतपत्र भन्ने बित्तिकै सरकारले मतलब कार्यकारी मतलब चाहिँ कार्यपालिका अथवा चाहिँ नि सरकारले चुनाव चाहेको र निर्वाचन आयोगले गर्ने चुनावमा चाहिने मतपत्र छाप्ने ठाउँले टाइममा छापेर दिन सक्ने ठाउँमा चाहिँ तपाईँहरू कुनै पनि बेला चाहिँ यो निर्देशन आउँदाखेरि मतपत्र छाप्न सक्ने स्थितिमा तपाईँहरू तयार रहनुहोस्। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।